हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्लीचल्ली सो कति पनि विलम्ब नगरिकन शीघ्र अति शीघ्र बढौ हाम्रो फर्स्ट अपडेट तिर आजको भिडियोको हाम्रो भेरी फर्स्ट अपडेट रहेको छ यङ्गीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ भिडियोको साथमा सङको टाइटल रहेको छ तेरो बाउ आयो प्रोड्युस बाइ लेगेन बीट्स गीतमा शब्द छ ब्याक मुन्तिर खाले हो ब्याक ल बात मेरो सबै उपार ल ब्रो यस्तो सबै उपार छ स्टोर मेरो माथि हुन्छ तेरो लागि रात मेरो गुलाम हुन्छ सो गाइज अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई बुकमेकर वेबसाइटको बारेमा इन्फर्म गर्न चाहन्छु जसको थ्रुबाट तपाईँहरू घरमा बसी बसी गेममा क्रेडिट गरेर पैसा कमाउन सक्नुहुन्छ यति मात्र नभएर तपाईँहरूले जित्नुभएको अमाउन्टलाई तपाईँहरू कुनै पनि डिजिटल वालेटको थ्रुबाट इजिली विथड्र गर्न सक्नुहुन्छ सो पिन्ड कमेन्टमा मैले लिङ्क दिएको छु तपाईँहरू त्यहाँ गएर साइट डाउनलोड गर्न सक्नुहुन्छ एन्ड मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँहरूले अप टु 26,000 रुपियाँसम्म पाउन सक्नुहुन्छ तर गेम खेल्दा अलिकति केयरफुल भएर खेल्नुहोला किनकि यस्तो खालको गेम्समा तपाईँहरूको क्यापिटललाई पनि रिस्क हुन सक्छ सो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ स्वप्निलको तर्फबाट बी बोय सम्पूर्णले एउटा स्टोरी सेयर गरेका थिए जहाँ स्वप्निलको कुनै भिडियोको सुट भइरहेको थियो अनि सङको लिरिक्समा हामी स्वप्निलको फेमस लाइन मलाई थाहा छ म बबाल छु पनि सुन्न सक्छौँ सो लेट्स सी गाइज स्वप्निलको कुन चाहिँ सङ हो उनको अपकमिङ एल्बम एभव अन्डरग्राउन्डको कुनै ट्र्याक हुनसक्छ तर लेट्स सी अनि बी बोय सम्पूर्णले सेयर गरेको सानो स्टोरी तपाईँ हेर्न सक्नुहुन्छ सो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ स्मोकीको तर्फबाट स्मोकीको ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ नेभर लिभ प्रोड्युस्ड बाई वे टु फार छैन कुनै कम्प्लेन समयले जति परीक्षा लिने हुन्छौँ हामी सस्टेन नभएको होइन रफ दिन कुरा काट्ने कति कति तर सबलाई भन्दै फक देम सो गाइज हाम्रो नेक्स्ट अपडेट छ सिरुपातेको तर्फबाट तपाईँहरूलाई मैले मेरो प्रिभियस भिडियोमा सिरुपातेको भाइरल लाइनको बारेमा अपडेट दिएको थिएँ जुन लाइन थियो साइकोको सपना सङ्घको जुन रिलिज भएको थियो 2018 र साइकोको रियाक्सन मैले तपाईँलाई देखाइसकेको छु हि हेज नो प्रब्लम विथ द्याट सो नाउ सिरुपातेले पनि यसैको रिगार्डिङ कुरा क्लियर गर्दै एउटा पोस्ट गरेका थिए जहाँ हि सेड यो लाइन मैले हाम्रो साइको दाइकोबाट एज अ रेफरेन्स लिएर भनेको हो त्यस्तो हेट नगरिदिनु होला एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ बी8 एन्ड बुलेट फ्लोको तर्फबाट तपाईँहरूलाई मैले फ्यु डेज ब्याक बुलेट फ्लोको नयाँ नेपअप सो द नेपअप कनेक्सनको बारेमा अपडेट दिएको थिएँ सो नाउ सिम्स लाइक यो सोमा हामीले गेस्टको रूपमा बी8लाई देख्न सक्नेछौँ आइएम नट स्योर बट बुलेट फ्लोको तर्फबाट एउटा फोटो आएको थियो विथ देम अनि उनीहरूलाई थ्याङ्क यू भनिएको थियो फर सपोर्टिङ द नेपअप कनेक्सन सो लेट्स सी यसको फर्स्ट एपिसोड कहिलेसम्म ड्रप हुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ किसनको तर्फबाट किसनको इपी ड्रिमबाट यसको टाइटल ट्र्याक ड्रप भएको छ जसको टाइटल रहेको छ ड्रिम प्रोड्युस्ड बाई नोस्ट एन्ड फिचरिङ इडिएम एन्ड विवेक सो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ लाउरेको तर्फबाट सायद लाउरेलाई हामीले छिटै नै ब्रेक स्टेसनको पोडकास्टमा देख्न सक्नेछौँ किनकि निशान्त गौतमको तर्फबाट एउटा स्टोरी आएको थियो जहाँ हामी देख्न सक्छौँ लाउरेलाई इन द सेट अफ ब्रेक स्टेसन सो लेट्स सी गाइज यो एपिसोड कहिलेसम्म ड्रप हुन्छ अनि अर्कोतिर उनको एकदेव लिम्बूसँगको कोलाबोरेसन सङ किन बोल्दैनको सेकेन्ड डे अफ इडिट थियो सायद यो सङ अनि उनको पोडकास्ट सँगसँगै रिलिज हुन सक्छन् किनकि प्रिभियसली पनि उनको पोडकास्टहरू अनि बिरामी सङ सँगसँगै रिलिज भएका थिए तर हेरौँ के हुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट छ श्री रको तर्फबाट श्री रले आफ्नो अपकमिङ सङको सानो स्निपिटहरू सेयर गरेका थिए आफ्नो स्टोरीमा जसको टाइटल रहेको छ हार्दिन म सानो क्लिप तपाईँहरू पनि हेर्न सक्नुहुन्छ एन्ड लेट्स वेट फर द फुल सङ सो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ बिरेन एन्ड त्रिनेत्रको तर्फबाट बिरेन एन्ड त्रिनेत्रको कोलाबोरेसनमा ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ लिरिक्स एन्ड सङको टाइटल रहेको छ प्राउड सो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ भिटेनको तर्फबाट भिटेनले आफ्नो एल्बम अनाउन्स गरेको बारे त तपाईँहरूलाई थाहा नै छ जसको टाइटल रहेको छ ब्याड ब्याड भिटेनले आफ्नो एल्बमको ट्र्याकलिस्ट सेयर गरे तापनि उनले यसको रिलिज डेट भने अहिलेसम्म तोकेका छैनन् सो यसको रिगार्डिङ उनले भनेका छन् कि यसको रिलिज डेट उनले अहिले भन्ने छैनन् किनकि प्रिभियसली उनले आफूले तोकेको समयमा आफ्नो एल्बम ड्रप गर्न पाएका थिएनन् सानो क्लिप तपाईँ हेर्न सक्नुहुन्छ अमन्थ एल्बम ड्रप डेट रे एल्बम ड्रपको डेट अहिले हुँदैन मैले पहिला एल्बम ड्रपको डेट निकालेर म फँसेको छु यार भन्दा टाइममा रिलिजै गर्न नसक्दिरहेँ क्या
सो गाइज हाम्रो नेक्स्ट अपडेट छ बालेनको तर्फबाट। काठमाडौँ महानगरले अवैध रूपमा बनेका र सरकारी जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काउन थालेको छ। नक्सा पास नगरी बनाइएका अनि नक्सा अनुरूप नबनाइएका सबै संरचनाहरूलाई भत्काउने काठमाडौँ महानगरको दावी छ। यही अभियान अन्तर्गत आरबी कम्प्लेक्स एन्ड काठमाडौँ मल वरपरका अवैध संरचनाहरूलाई काठमाडौँ महानगरले भत्काइसकेको छ। अनि यसै बीचमा अल्फाबिटा कम्प्लेक्स बानेश्वरका सञ्चालकसँग चाहिँ बालेनको भनाभन परेको छ। जब अल्फाबिटाका सञ्चालकले बालेनलाई तपाईँसँग नक्सा छ भनेर सोधेका थिए, त्यसपछि बालेन गट एङ्ग्री एन्ड बालेनको रिप्लाई के थियो तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ घरको नक्सा मसँग हुनुपर्छ, नगरपालिका के हुन्छ त तपाईँको नक्सा मसँग? यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो? 35 दिन भित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? सो यो त थियो त्यति बेलाको मोमेन्ट। एन्ड त्यसपछि चाहिँ बालेन्सा वेन्ट टु द अफिस एन्ड त्यहाँबाट नक्सा लिएर आएर अल्फाबिटामा पनि डोजर लगाइएको छ। सो तपाईँहरूको ओपिनियन के छ यो विषयमा तल कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड हाम्रो नेक्स्ट अपडेट छ आरबको तर्फबाट। आरबको न्यू सङ ड्रप भएको छ विथ लिरिक्स एन्ड सङको टाइटल रहेको छ 999। ऑलराइट गाइज आजको भिडियोलाई यति नै थियो। म फेरि पनि तपाईँहरूको माझमा दामी ऑलराइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ। कलाको आधार गरी आफैलाई कहिले बेचिन, आफ्नो भ्युज बढाउनलाई कसैको इनबक्समा लेखिन, लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन, पहिला वाचै शिखर पुग्छ अनि झर्छ सिधै बेसीमा, मैले देख्ने सपना अनुसार कहाँ पुग्छ यतिमा।